हाम्रो सरोकार। दलित महिला संघ फेडोको सहकार्य। दलित महिला अधिकार, अब हाम्रो सरोकार, अब हाम्रो सरोकार। नमस्कार। दलित महिला संघ फेडोको सहयोगमा सञ्चालित कार्यक्रम हाम्रो सरोकारमा सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्दछु। म सबिना। दर्शकहरू, राजनीतिक दलहरूले वर्षौं दिन अघि गरेको प्रतिबद्धता अनुसार नयाँ संविधान जारी गर्ने मिति नजिकै गर्दा नयाँ संविधानमा आफ्ना हक अधिकारहरू सुनिश्चित गर्न दबाव दिँदै दलित आन्दोलनका अगुवाहरूले आफ्नो खबरदारी अभियानलाई तीव्रता दिएका छन्। निर्धारित समयमै नयाँ संविधान जारी गर्नुपर्ने तथा सो संविधान दलित मैत्री हुनुपर्ने मागसहित दलित आन्दोलनका अभियन्ताहरू सडक सङ्घर्षमा उत्रिएका हुन्। निर्धारित समयमै नयाँ संविधान जारी हुनुपर्ने तथा नयाँ संविधानमा आम दलित समुदायले उठाउँदै आएका मागहरू सम्बोधन गर्नुपर्ने भन्दै यसरी दलित आन्दोलनका अभियन्ताहरू सडक सङ्घर्षमा उत्रिएका हुन्। अब हामीले खोजेको नेपाल, अब हामीले खोजेको समाजको रूपान्तरण भनेको त्यसमा कुनै पनि आधारमा चाहिँ जातका आधारमा, धर्मका लिङ्गका कुनै पनि आधारमा विभेद नभएको समाजको हामीले परिकल्पना गरेका छौँ। तर विडम्बना यो राज्य केही सीमित जातिको हातमा मात्रै सदैवदेखि उसको हातमा मात्रै छ र अब हामीले चाहिँ यो राज्यमा सबैको समान हैसियत हुनुपर्छ, समान अधिकार पाउनुपर्छ सबैले भन्ने हाम्रो लडाइँ हो। छुवाछुत तिम्रो पुर्खादेखि गरे त्यसलाई चाहिँ आत्मआलोचना गर्दै संविधानको प्रस्तावनामा लेख तिमीले भनेर हामीले त्यो मागेका हौँ। दलित नागरिक समाज तथा संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिको आयोजनामा दलित आन्दोलनका अभियन्ताहरूले संविधान सभा घेराउ, र्याली र कोण सभा जस्ता कार्यक्रम गरेर नयाँ संविधानमा दलित समुदायको अधिकार सुनिश्चितताका लागि खबरदारी अभियानलाई विगत केही दिनदेखि निरन्तरता दिइरहेका छन्। राज्यका स्रोत साधनमा दलित समुदायको अधिकार सुनिश्चित गर, क्षतिपूर्ति सहित पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू गर, निजी तथा सार्वजनिक स्थानमा छुवाछुत वर्जित गर लगायतका नारा लेखिएका प्ले कार्ड सहित दलित अधिकार कर्मीहरूले प्रदर्शन गर्दै आएका छन्। विद्यमान जातीय र लैङ्गिक विभेदका कारण दलित समुदाय शताब्दीौंदेखि बहिष्करणमा पारिएको भन्दै उनीहरूले अहिले राज्यसँग यसरी आफ्नो समान पहुँच र अधिकारको खोजी गरिरहेका छन्। यो दलितहरूको आन्दोलन चाहिँ वास्तवमा यो धेरै पटक चाहिँ गत साल पनि गत संविधान सभाको चुनावमा पनि दलितहरूका मुद्दाहरू चाहिँ सशक्त रूपमा उठाउन सकिरहेका थिए। त्यसपछि जब चाहिँ यो दोस्रो संविधान सभाको चुनाव भयो, दोस्रो संविधान सभाको चुनाव पश्चात पनि अहिलेसम्म चाहिँ दलितहरूको मुद्दाहरूलाई चाहिँ यथेष्ट रूपमा चाहिँ विशिष्टीकृत गरेर चाहिँ सम्बोधन गरिएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ दलित आन्दोलन यसरी छट्टै हेर्दाखेरि चाहिँ छिचलिएको हो कि अलिकति चाहिँ एकीकृत रूपमा चाहिँ नभएको कि भन्ने चाहिँ राज्यलाई भान भएको हुनसक्छ। तर चाहिँ दलितहरू चाहिँ अब चाहिँ सशक्त रूपमा चाहिँ उठिरहेका छन्। यो संविधान सभामा चाहिँ जसरी पनि संविधानमा दलितहरूका चाहिँ मुद्दाहरूलाई सम्बोधन गर्नुपर्छ भन्ने एउटा आवश्यकता महसुस गरेर एकीकृत अभियान गर्नको लागि चाहिँ वास्तवमा यो चाहिँ दलित नागरिक समाजले चाहिँ यो आन्दोलन गरेको। हरेक क्षेत्रमा चाहिँ पुजारी पारेका दलित समुदायहरूलाई
माथि उठाउन फेरि पनि उही सामन्तवाद उही सामन्ती दलाल पुँजीवाद त्यही तरिकाले चाहिँ राज्य सञ्चालन गर्ने जो नीति चाहिँ विभिन्न राजनीतिक दल र जुन सरकारमा बसेका जुन कुर्सीमा बसेकाहरूले फेरि पुरानै यथास्थितिवादीमा नेपाललाई फर्काउने भयो हुनाले यस्तोबाट सजग गराउन नेपाल दलित समुदायको सम्पूर्ण हक अधिकारको लागि सुनिश्चित गराउन नयाँ संविधानमा सुनिश्चित गराउन जुन पहल होस् र यो चाहिँ फेरि यो संविधानमा यस्ता बुदाहरू नछुटुन् भनेर त्यो खबरदारीलाई र्याली गरिएको। दलित भएकै कारण विगत हजार वर्षदेखि भोग्दै आएको विभेद उत्पीडन र शोषणको समूल अन्त्य गरेर विगतमा भएको अन्यायको क्षतिपूर्ति स्वरूप संवैधानिक रूपमै विशेष अधिकारको ग्यारेन्टी हुनुपर्ने उनीहरूको माग रहेको छ। शोषित पीडित जनताका हक अधिकारहरूलाई फेरि पनि कुण्ठित गरेर फेरि पनि देशलाई पछाडि धकेल्ने जुन किसिमको चाहिँ प्रवृत्ति यहाँका शासकहरूले देखाइरहेका छन्, आज हामी त्यसैको विरुद्धमा हामी सडकमा छौँ। सरकारले आफ्ना मागलाई बेवास्ता गरेमा परिणाम राम्रो नहुने चेतावनी समेत उनीहरूले दिएका छन्। भोलि हुनसक्छ यही हिसाबले चाहिँ के अरे दलितको कुराहरू सुन्दै भएन भने दलितहरूले आफैले पनि फेरि भोलि गएर चाहिँ के अरे आफ्नै उसबाट आफ्नो नेतृत्वमा बन्दुक उठाउँदैन भन्ने कुरा सक्छ। दलित आन्दोलनको मर्म र भावना अनुसार अब बन्ने नयाँ संविधानले दलित समुदायका मागलाई सम्बोधन गरेर समानतामा आधारित समतामूलक समाज निर्माण गर्न जरुरी रहेको दलित आन्दोलनको निष्कर्ष रहेको छ। दर्शकहरू, दलहरूले गरेको प्रतिबद्धता अनुसार नयाँ संविधान जारी हुने मिति आउन अब केही दिन मात्रै बाँकी छ। निर्धारित समयमा संविधान जारी हुन्छ या हुँदैन भन्ने विषयमा अनेक शंका र संशयका बीच दलित अधिकार कर्मीहरूले दलित मैत्री संविधान लेखनका लागि यो खबरदारी अभियान जारी राखेका छन्। सडक संघर्षका क्रममा दलित समुदायले उठाएका यी मागहरूलाई नयाँ संविधानमा कसरी सम्बोधन हुनुपर्छ भन्ने विषयमा केन्द्रित रहेर संयुक्त राजनीतिक दलित संघर्ष समितिका संयोजक दलजित श्रीपाइलीसँग सहकर्मी निर्मल अधिकारीले टेलिभिजन संवाद गर्नुभएको छ। प्रस्तुत छ सोही टेलिभिजन संवाद। दलजित जी, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। अहिले दलित समुदाय आन्दोलनमा छ। आन्दोलनको आवश्यकता किन पर्यो अहिले? इतिहासमा आन्दोलन भनेको कुनै रहर होइन। आन्दोलन भनेको आवश्यकताको कुरा हो। जहाँ उत्पीडन छ, जहाँ समाजमा शोषण दमन छ, त्यहाँ आफ्नो राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक हरेक अधिकारबाट वञ्चित भएका जुनसुकै समुदायले पनि आफ्नो मुक्तिको निम्ति सङ्घर्ष गर्छ। त्यही सङ्घर्षको सन्दर्भमा अहिले हाम्रो दलित समुदाय पनि राज्य सत्ताबाट सामाजिक, आर्थिक, राजनीतिक, प्रशासनिक र सांस्कृतिक हरेक क्षेत्रबाट आफूलाई उत्पीडनमा पारेको, पछि पारेको र यही सन्दर्भमा आफ्नो अधिकार सुनिश्चित गर्नको लागि मुक्तिको निमित्त जातीय र वर्गीय मुक्तिको निम्ति सङ्घर्षमा अगाडि बढेको छ। यो क्रम विगत 65 वर्षदेखि चलिआएको छ। अर्थात् दलित आन्दोलनको इतिहासलाई हेर्ने हो भने 65 वर्ष भयो दलित मुक्तिको आन्दोलन सुरु भएको। आजसम्म पनि खासै परिवर्तन आउन सकेको छैन। विगतमा हामीले कमन इस्यु जस्तो दलितको साझा मुद्दाहरू के हुन् भन्ने विषयहरूमा हामी एक ठाउँबाट छलफल गरेर जान सकिरहेका थिएनौँ र भए तापनि ती चाहिँ कार्यान्वयन गर्नको लागि केही लिडरसिपहरूले आफ्नो तदारुकता देखाउने, नेतृत्व जिम्मेवार देखाउने, समुदायप्रतिको उत्तरदायित्व देखाउने जो प्रकारको एउटा दायित्व हुनुपर्थ्यो, त्यसमा केही न केही कमी, कहीँ न कहीँ एउटा समस्या देखा पर्यो। अहिले चाहिँ हामी त्यो इस्युलाई लिएर सदनभित्र पनि त्यो कुरा उठाइरहेका छौँ। दलित समन्वय समिति बनाएर सदन बाहिर पनि हामी संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिको तर्फबाट यो इस्यु उठाइरहेका छौँ भने अब अर्को राजनीतिक शक्ति फेरि सदन बाहिर, सडक बाहिर छ। सडक बाहिर भन्दा पनि अर्को एउटा ठुलो राजनीतिक शक्ति पनि छ। त्यो शक्तिले पनि यो इस्युमा चाहिँ समर्थन जनाइरहेको छ। अझै राम्रो अर्को एउटा चाहिँ कुरो नागरिक समाज, दलित नागरिक समाजले पनि यसका विषयहरूलाई चाहिँ जोडेर ल्याइरहेको छ। त्यसैले गर्दा हामी आफ्ना सैद्धान्तिक राजनीतिक मूल्य मान्यताहरू विचारहरू फरक होला तर पनि दलित समुदायका साझा इस्युमा चाहिँ हामी एक ठाउँमा छौँ र सङ्घर्षलाई अगाडि बढाउन प्रतिबद्धता बनेका छौँ। सिङ्गो दलित नागरिक समाज, दलित राजनीतिक संयुक्त सङ्घर्ष समिति तमाम तपाईँहरू एकत्रित रूपमा आन्दोलनमा भइरहँदा अब ती अधिकारहरूलाई सुनिश्चित गर्नका लागि अब तपाईँहरूको गराउनका लागि तपाईँहरूको भूमिका के हुन्छ? पहिलो कुरा, हामी 10 वर्षे जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन, दलित जनजाति आन्दोलनको
एउटा उत्कर्षमा प्राप्त गरे आन्दोलनको सफलता भनेको गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, समानुपाती र समावेशी हुन्। हामी यसकै आधारमा संविधान निर्माणको पक्षमा लागेका छौँ। एक इमान्दारी यहाँ हुनु पर्यो, बुझ्नु यहाँ पर्यो। दोस्रो कुरा चाहिँ 12 बुँदे समझदारी, बृहत शान्ति सम्झौता, अन्तरिम संविधान 2063 र 4 बुँदे सहमति, पछिल्लो भएका राजनीतिक सहमतिहरूको पालन गर्नु पर्यो। त्यसपछि अर्को चाहिँ मुख्य कुरा चाहिँ हामीले दलित समुदायलाई प्राथमिकतामा राख्ने कुरा, उत्पीडनको सबैभन्दा तल परेको समुदाय हो भन्ने कुरालाई उत्पीडनको मूल मर्मबाट बुझ्नु पर्यो। त्यसकारण दलित, महिला, जनजाति, आदिवासी, सीमान्तकृत समुदाय छन्, त्यसमध्ये पनि दलितहरूको अधिकार सुनिश्चित गर्नको लागि त्यहाँ चाहिँ राजनीतिक पार्टीहरू र अहिले गएको हाम्रा संविधान सभाका सबै सदस्यहरू गम्भीर भएर यो प्रश्नलाई उठाउनुपर्छ। उठेन भने के गर्ने? यदि कुराहरू दलित समुदायका मुद्दाहरू सम्बोधन भएनन्, अझ पनि दलित समुदाय उत्पीडित अथवा उपेक्षित अथवा त्यो विभेदको सामना गर्नु परिरहने अवस्था आयो, यो संविधानले ती कुराहरूलाई समेटेन भने तपाईँहरू के गर्नुहुन्छ? अब दलित समुदायहरू विगत जस्तै बसेर हुँदैन, विगत जस्तै अब चुप लागेर पनि हुँदैन। त्यो सदनभित्र पनि त्यो सङ्घर्ष 40 जना सभासदहरू छौँ, तर विभिन्न विचारहरू, विभिन्न सोचहरू, चिन्तन, दृष्टिकोण बोकेर आएका छौँ। तैपनि अहिले त्यहाँ हाम्रो प्रयास चाहिँ दलित सभासद समन्वय समिति पनि बन्यो, सबभन्दा पहिले बनेको छ। हामी साझा एजेन्डाहरू त्यहाँ पनि पास गरेका छौँ। दोस्रो कुरा चाहिँ संयुक्त राजनीतिक सङ्घर्ष समितिले पनि आफ्नो कार्यक्रम र साझा एजेन्डाहरू तयार गरेको छ। नागरिक समाजले पनि आफ्नो कार्यक्रमहरू तयार गरेको छ। यी सबैलाई समायोजन गरेर अगाडि बढ्न सक्यौँ भने हामीले आफ्नो पद र आफ्नो सुविधाप्रति माया मानेनौँ, समुदायको हकमा नै प्रतिनिधित्व गऱ्यौँ, उत्तरदायित्व पनि जिम्मेदार बन्यौँ भने जस्तो अवस्था पनि टेकेर सङ्घर्षको आवश्यकतालाई अगाडि बढाउन सक्यौँ भने हामी एउटा धक्का दिन सक्छौँ, अगाडि बढ्न सक्छौँ। एउटा परिणाममा त जान्छौँ नि, त असम्भव पनि होइन। फेरि सम्भव छ, त्यो सम्भव छ। एकत्रित रूपमा त्यो दलित आन्दोलन संसदभित्र र बाहिर एकत्रित रूपमा अगाडि बढ्न सम्भव छ। सम्भव अब अहिले सम्भव देखिन्छ, किनभने साझा इस्युको विषय हो। साझा इस्युमा त दलितलाई परेका पिरमर्का, दलितलाई परेका अधिकार खोसिएका विषयमा त हामी एकमत भएको छौँ नि त। किन मैले यो भन्दैछु भने दलित आन्दोलन विचारका रूपमा विभक्त छ, फुट छ, विभाजित छ भनिन्छ। त्यसले गर्दा कतै तपाईँहरू पनि त्यो 40 जना दलित सभासदहरू संविधान सभाभित्र हुन्छ, आफ्नो अधिकारका लागि तपाईँहरू पनि विचारका रूपमा, वैचारिक रूपमा तपाईँहरू पनि विभक्त हुनुहुन्छ कि? मैले अगाडि पनि त्यो कुरा राखेको थिएँ निर्मलजी। हामी विभिन्न पार्टीसँग विचार दृष्टिकोण बोकेर गएका छौँ, हामी छलफल गरेका छौँ, गम्भीरताका छलफल गरेका छौँ। आफ्ना विचार दृष्टिकोण एक ठाउँमा छन्, हामी त्यसलाई एक ठाउँमा राखेर अगाडि बढाउला। तर पनि दलितका यो मुद्दाहरू हुन्, जेन्युन मुद्दाहरू यो हुन्। दलितका विषयमा हामीले यो मुद्दाहरूलाई त उठाएर जानुपर्छ भन्ने कुरामा हाम्रा समितिहरूमा पनि छलफल गऱ्यौँ, हामी एउटै लेख्यौँ। त्यसपछि हामी सदनमा बोल्दा पनि कयौँ विषयमा हामी एक नै छ र विषय उठान गरेर जाने कुरामा हामी त्यति पछि परेको छैनौँ। अहिले त्यहाँ सदनभित्र एउटा चाहिँ स्थिति सकारात्मकै छ भन्दा तपाईँलाई त्यति गाह्रो हुँदैन, बाहिर हेर्दा पनि अनुकूल देखिन्छ। हामीले के बुझौँ अब आउने त्यो संविधान साँच्चैकै दलित मैत्री भन्दैछ? अब हामीले पहिलो कुरा चाहिँ दलित मैत्री संविधान बनाउने नै भनेको हामी लागेको भनेको तर हामीले दलित मैत्री संविधान बनाउनको लागि केही सकारात्मक गैर दलितहरू सभा बोलिरहेको भएको छ। उहाँहरूले पनि हामी एकचोटि दलित साथीहरू तपाईँहरू जस्तै 1 घन्टा पनि बाहिर बसेर दलित भएर त बस्न सक्दैनौँ। त्यसैले दलितको मुद्दालाई उठाउने हो भने अधिकार दिने हो भने दलित नै पहिला दिनुपर्छ, महिलाहरूलाई अरूलाई दिनुपर्छ, यसरी हो तपाईँ दलितलाई दिनुपर्छ भन्ने कुरामा केही गैर दलित सभासदहरू पनि बोलिराख्नु भएको छ। हामीले पनि त्यो कुरालाई अगाडि बढाएका छौँ। त्यसैले गर्दा दलित र गैर दलित यसमा मतलब प्रतिष्ठान मतलब कस्तो राखौँ भने यसलाई जिम्मेवार ठान्ने मान्छेहरू के अझै गम्भीर भएर बोलिदिने मान्छेहरू, उत्पीडनलाई अलिक बुझेका मान्छेहरू चाहिँ वास्तवमा यसमा सकारात्मक देखिन्छन्, हामीलाई साथ दिन्छन् भन्ने हामीलाई लागेको छ। त्यहाँ पनि यत्रो ठुलो मास रहेको दलित आन्दोलन सधैँभरि आन्दोलनमा छ, तर तपाईँहरूको आन्दोलनलाई कहिले सरकारले सुन्दैन? हो, एकदम तपाईँले यस्तो महत्त्वपूर्ण क्वेसन उठाउनु भयो। हामी यहीँ छौँ, असाध्यै सङ्क्रमण अवस्थाको राजनीतिक सङ्क्रमण अवस्थामा छौँ हामी। किनभने दलित आन्दोलन भनेको विगतको आन्दोलनलाई तुलना गर्दा पनि सुधारवाद जस्तो उन्मुख भयो। अब अहिले फड्को मारेर माथि जाने एउटा मैले अगाडि भने तराईका आन्दोलनहरू, त्यसपछि गएर अन्य जातिहरूले मतलब जनजाति आदिवासीहरूले सबैले चलाएको आन्दोलनहरू यसो हेर्दा के देखिन्छ भने उनीहरू एउटा ढक्कापूर्ण ढङ्गको आन्दोलन दिन सक्छन्। उनीहरू राजनीतिक रूपमा पनि एउटा केन्द्रको रूपमा प्रस्तुत भएका छन्। त्यो स्थिति नहुनु दलितहरूको एउटा विडम्बना, दलित समुदायका लिडरहरूको दिमागमा एउटा विडम्बनाको कुरा हो, एउटा चिन्ताको कुरा हो। त्यो स्तरमा विकास गर्नको लागि अहिले इतिहासको नयाँ माग, इतिहासको आवश्यकता के हो भने दलित समुदायहरूको नेताहरूको दिमागमा त्यो पाठ सिक्नुपर्छ र त्यसरी केन्द्रित हो। छैन,
त्यही नै हो। ढक्कापूर्ण आन्दोलन हुनु पनि सकेको छैन र उनीहरूले के गर्छन् भने यस्तै त हो, यस्तै त दलित आन्दोलन भनेर उनीहरूले हिजोकै हेपिएको दिमागले, ब्रह्माण्डवादी चिन्तनले ग्रस्त भएको दिमागले, फुटाउ र राजगरबाट प्रयोग भएको दिमागले र उनीहरूले चिन्तनगत रूपमा पनि दबाएर के शोषण गरेको त्यो दिमागले के गर्छन् भने यिनीहरूलाई चाहिँ यही ढङ्गले प्रयोग गर्न सकिन्छ भनेर हिसाब किताब गरेर प्रयोग गरेका छन्। अहिले छरपष्ट आन्दोलन हुनुको कारण पनि के हो भने योमा केन्द्रित नहुन सक्नु। त्यसकारण अहिले आवश्यक के छ भने धक्कामूलक केन्द्रित राजनीतिक आन्दोलनको रूपमा यसलाई विकास गर्नु नै अहिलेको आवश्यकता हो। मैले अघि तपाईँलाई सोधेको थिएँ नि, तपाईँहरूका मुद्दाहरू अब सम्बोधन भएनन् भने के गर्नुहुन्छ? लुरु लुरु घर फर्किने अथवा किनभने धक्कापूर्ण आन्दोलन त तपाईँहरूले कहिले उठाउन सक्नु भएको छैन नि। दलित समुदायका लागि यो हुनुपर्छ, नयाँ संविधानले यो गर्नुपर्छ नत्र भने तपाईँहरूले त्यो धक्का किन दिन सक्नु? अब अहिले यस्तो छ कि यस्तो विषयहरू उठेको छ कि धक्कापूर्ण आन्दोलन भनेको आवश्यकता त भइसक्यो, तर पनि सुन्नु सुरु भएको छ यो साँच्चीकै धक्कापूर्ण आन्दोलन हो त? अब यही नै धक्कापूर्ण आन्दोलन हो त म अहिले तपाईँहरूसँग भन्दैन, सुरुवाती त हो नै हो। किनभने यतिले मात्रै टाँच्दैनन्, यतिले मात्रै अब अहिलेसम्म वर्षौँदेखि शासन सत्तामा रहेको शासक वर्गहरू आतिदैन। उनीहरू आत्तिन पनि पर्छ, उनीहरूले बार्गेनिङ गर्ने ठाउँसम्म पुर्याउनु पनि पर्छ। लाखौँ दलितहरू भएको ठाउँमा सडकमा दलितहरू किन आउँदैनन्? हिजो त्यहाँ हरेक घटनामा बलिदान छ, हरेक घटनामा बेपत्ताका घटनाहरूको तथ्याङ्क छ, घाइते अपाङ्गहरू छन्, हरेक घटनामा छन्। तर दलित साथीहरू चाहिँ के भयो भने अलिकति एकीकृत हुने ठाउँमा कहीँ न कहीँ समस्याहरू छन्। जस्तो प्रयोग गर्ने कुरामा उनीहरूलाई चाहिँ अब तपाईँको अगाडि बढाउने कुरामा केही न केही जुट्ने कोसिस गर्छन् नि, जुट्ने कोसिस गर्न फुटाउने सजिलो यही समुदायलाई देखेको छन्। मैले यसरी बुझौँ, निष्कर्षमा यसरी बुझ्दा दलित समुदाय एकत्रित भएर एउटा जोरदार धक्का दिन आवश्यक छ। यो त जोरदार धक्का दिन आवश्यक छ। तब मात्रै दलित समुदायले गरेको राजनीतिक धक्का, दलित समुदायले गरेको राजनीतिक चुनौतीप्रति उनीहरू चाहिँ गम्भीर बन्छन्। नत्र सामान्य ढङ्गले उनीहरूले प्रयोग गरेको हिसाबले, उनीहरूले बोलेको हिसाबले यो दलित समुदायलाई थोरै अब यिनले गरे भनेर उनीहरूले चाहिँ हैलचक्राई हिसाबले हेर्ने, यही त हो भन्ने हिसाबले हेर्ने, हेप्ने प्रवृत्तिबाट हेर्ने जुन किसिमको हेराइ छ त्यहीमा नै उनीहरू सन्तुष्टि हुन्छन्। हाम्रो निम्ति यो चुनौतीको विषय हो। मैले अन्तिममा तपाईँको जुन चुनौती र आशंका छ त्यसबिचमा मैले अघि पनि सोधेको थिएँ नि, यो अवस्था एकातिर छ दलित आन्दोलनको यो अवस्था, अर्कोतिर दलित समुदायका मुद्दाहरूलाई दलहरूले त्यति गम्भीर रूपमा लिइरहेको अवस्था छैन भनेपछि यो बिचमा फेरि पनि नेपालको दलित आन्दोलन र अहिले तपाईँहरूले उठाएका मुद्दाहरू कतै ओझेलमा पर्ने हुन्छ? होइन, एकदमै यो गम्भीर प्रश्न पनि हो। जस्तो मैले अहिले देख्छु राजनीतिक पार्टीहरूले सरकारमा गइसकेपछि प्रशासनिक रूपमा तपाईँ हेर्नुहुन्छ भने क्याबिनेटमा एक मन्त्री पनि छैन। एकदम ज्वलन्त देखेको कुरा हो नि त। क्याबिनेटमा एउटा मन्त्री नहुनु, त्यसपछि आयोगहरूमा दलितहरूलाई चाहिँ भर्ना गर्ने कुरोमा कोटा नतोकिनु, त्यसपछि राजनीति नहुनु, अनि त्यसपछि अरू सबै ठाउँमा स्थान नदिनु। त्योदेखि हामी राजनीतिक प्रशासनिक क्षेत्रमा हेर्छौँ, आर्थिक क्षेत्रमा पनि हामी त्यत्तिकै देख्छौँ। भूमिहीन किसानको भूमिको प्रश्नहरू, उनीहरूलाई सरकारबाट बनाउने आय आर्जित कार्यक्रमहरू नदिनु, त्यसपछि अब तपाईँको सामाजिक रूपमा पनि जातीय भेदभाव छ, छुवाछुतको व्यापक चाहिँ चरम रूप लिनु, त्यसपछि गएर स्वास्थ्यमा निःशुल्क शिक्षा साथसाथै स्वास्थ्यमा निःशुल्क नहुनु, त्यसपछि तपाईँ गम्भीर प्रश्न दलित समुदायले नै राख्छ, मुटुको रोग, क्यान्सरको रोग, ब्रेनको रोग, मृगौलाका अति गम्भीर प्रश्नहरूमा चाहिँ राज्य सरकारले निःशुल्क उपचार नगर्नु, लाइफ इन्सुरेन्स नगरिदिनु, यी सबै जेन्युन मुद्दाहरूलाई हेर्दा बेला दलित साथीहरू हामी एकचोटि गम्भीर भएर नसोच्ने दिन त छँदै छैन नि त। अब गम्भीर भएर सोच्नुहुन्छ, त्यसो भने तपाईँहरू संयुक्त रूपमा गम्भीर भएर सोच्नुहुन्छ। हजारौँ वर्षदेखि दलित समुदायले जुन पीडा भोग्दै आएका छन् त्यो पीडाबाट मुक्ति हुने दिन अब धेरै दिन छैन। त्यसो हामी अब क्यालेन्डर त हामी भन्न क्यालेन्डर पात्रै तोकेर हामी भन्न सक्दैनौँ। त्यो प्रक्रियामा अहिले पनि 68 वर्षको दलित आन्दोलनलाई आधार नमानेर, इतिहास नमानेर, शिक्षा नमानेर दलितका लिडरसिपहरू अलिकति आफ्नै ढङ्गले यो राजनीतिक परिवर्तनसँग, समाज परिवर्तनसँग सोच्न सकेन भने अब हाम्रो अगाडि दुईवटा कुरा मात्रै छ। कि त हामी दास बन्नुभयो, दास हौँ, हामी स्वीकार्नुपर्छ, यो समय र परिस्थितिले पनि हामीलाई दिँदैन। त्यसै दास होइन, समुदायको प्रतिनिधित्व गर्ने एउटा योद्धा हो, ऊ जीवन मरणको जुनसुकै लडाइँमा लड्न सक्छ भन्ने कुरा हाम्रो चेतनामा आयो भने अब हामीलाई कुनै हालतमा पनि तल दबिएर बस भन्ने ठाउँ त छैन। नेतृत्व गरेर अब नयाँ मोडमा जाऊ, नयाँ नेतृत्व गरेर जाऊ। समुदाय त यो छ, तमाम समस्याहरू ग्रामीण इलाकादेखि सहरसम्म छन्। यी सबैलाई अन्त्य गर्नको लागि तपाईँहरू चुप लागेर बस्नुहुन्न भन्ने दिन हाम्रो अगाडि आएको छ। दलितको इस्यु उठाएर जाने पार्टी हाम्रै पार्टी हो।
ए नेकपा माओवादी नै हो, तत्कालीन माओवादी पहिले भन्यो। अहिले चाहिँ उसले विशेष अधिकारको प्रश्न पनि यसमा उठाएर गएको छ, दस्तावेजमै लेखेको छ, विधानमै लेखेको छ दलितको बारेमा। तर पनि नेतृत्वको सुरक्षा, संरक्षण, विकास गर्ने क्रममा कहीँ न कतै समस्याहरू हामी सबैमा देखा परेको छ। त्यसैले लिडरसिपले नीति बनाउने ठाउँमा जब पुग्दैन नि, उसको ठाउँमा नपुग्दा बेला सबैभन्दा समस्या त्यसको बारेमा बोल्दिने समस्या हुँदो रहेछ। आज जता कता त्यही देखिएको छ। त्यसो हो भने अब चाहे यो माघ 8मा आओस् अथवा जेठमा आओस्, संविधान आउला कुनै दिन यो देशमा, हामी यो आशा गरौँ। त्यो संविधानमा दलित समुदायका मुद्दाहरूलाई इन्क्लुड गर्नका लागि, समावेश गर्नका लागि दलित मैत्री संविधान लेखनका लागि अब के गर्नुपर्छ? राज्य सत्ताले हिजो जुन किसिमले उत्पीडन गरेर पछाडि पार्यो, त्यसलाई चाहिँ आत्मालोचना गरेर गम्भीर अपराध गरेछन् महसुस गर्नुपर्छ। त्यो आधारमा हामीले दलितलाई त्यस प्रस्तावमै उल्लेख गर्नुपर्छ, दलितको अधिकारको बारेमा भने प्रस्तावनामा। दोस्रो कुरा, मौलिक अधिकारमा चाहिँ हामीले दलितको समुदायको हक र अधिकार चाहिँ सुनिश्चित गर्नुपर्छ। त्यो घाँस बाँस कपास शिक्षा स्वास्थ्यको कुरा छ, रोजगार र खाद्य सम्पूर्णको कुरा छ। मैले यहाँ भन्नुपर्दा प्रशासनिक राजनीतिक प्रशासनिक सामाजिक आर्थिक अधिकारहरू त्यहाँ निश्चित गर्नुपर्छ र राज्य सत्ताका सबै स्रोतहरूमा दलितको अधिकार सुनिश्चित गर्नुपर्छ। मैले अगाडि पनि भने राज्य पुनर्संरचना, शासकीय स्वरूप, निर्वाचन प्रणाली आदिमा दलितको अधिकार सुनिश्चित गर्नुपर्छ भन्ने कुरामा हामीले जोरदार कुरा उठाएका छन्। त्यो कुरा मस्यौदा समिति हुँदै सम्वाद समितिमा गएको छ। सम्वाद समितिमा जाँदा बेला अब अहिले फेरि विवादको प्रश्न उठेको छ। मलाई आशंका कतिपय विषयहरू दलितका अधिकार खोसिने हुन् कि भन्ने आशंका पनि बढ्दै गएको छ मलाई। यो कार्यक्रम हेर्नु नभएका ती दूरदराजका ती ग्रामीण भएका आम दलित समुदायले अब के बुझ्ने? दलित मैत्री संविधान लेखनका लागि तपाईँको भूमिका, तपाईँको पार्टीको भूमिका र अब आउने संविधान साँच्चीकै दलित समुदायका पक्षमा हुन्छ भन्ने कुरा कसरी एस्योर गर्ने? अब एउटा कुरा त यसको निम्ति दूरदराजमा बसिरहेका हाम्रा दलित समुदाय पनि यो कुरा बुझाउनु पर्छ। कतिपय विगतमा भ्रम पनि छन्, त्यो भ्रमलाई चिर्नु पनि पर्छ। र अहिले मैले के सोच्छु भने दलित साथीहरू आफ्नो हक अधिकारको निम्ति एकजुट भएर अगाडि बढेर पार्टीले पनि आफूले लिएको एजेन्डाहरू, दलितको निम्ति लिएका एजेन्डाहरू, लेखेका जुन किसिमको अधिकार एजेन्डाहरू, बोलेका भाषणहरू व्यवहारमा लागू गर्न सक्यो भने त स्वाभाविक रूपमा दलित मैत्री संविधान बन्छ। मलाई त्यसो लाग्छ। अन्तिममा है, अब अहिले जस्तो आन्दोलन, सडक आन्दोलन भइरहेको छ, संविधान सभा घेराउ भइरहेको छ, दलित समुदायले आन्दोलन गरिरहेको छ होइन? अब दलित समुदायले आन्दोलन गर्ने भनेर केही समयमा हामी काठमाडौँ केन्द्रित कार्यक्रमहरूलाई, सहर केन्द्रित कार्यक्रमहरूलाई हामी ग्रामीण लेभलमा तलतिर पनि लग्यौँ। हामीले ट्राई पनि के गर्यौँ भने साथीहरूले बुझेअनुसारको सडकमा त अधिकारको निम्ति जनताहरू आइहाल्छ, समुदाय पनि आइहाल्छ। अब एउटा समस्या कहाँ हो भने हामी दलित साथीहरू, दलित समुदायका नेतृत्वहरूको दिमागमा समुदायप्रति उत्तरदायित्व हुने, समुदायप्रति क्रान्ति गर्ने, समुदाय परिवर्तन गर्ने चेतना हामीमा भरपुर मात्रामा भयो भने अलिकति समस्या विगतलाई देख्छु म। यसलाई एउटा सकारात्मक थ्रेटको आन्दोलन र यसले चाहिँ केन्द्रीकृत ढक्कापूर्ण राजनीतिक आन्दोलनको रूपमा हामीले अगाडि बढ्नु पायौँ भने कसैले हाम्रो आन्दोलन रोक्दैन। दलजीजी, तपाईँका यी कामनाहरू पुरा हुन् र तपाईँहरूले उठाउनुभएका यी मुद्दाहरू नयाँ संविधानले सम्बोधन गरोस्, तपाईँको आन्दोलनले सफलता लियोस्, यो शुभकामनासँगै आफ्नो महत्त्वपूर्ण विचार र समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकहरू, अब बोलीमा होइन व्यवहारमा परिवर्तनको खाँचो छ र समाजको व्यवहारिक परिवर्तनका लागि दलित समुदायका समस्या र सवालहरू सबैको सरोकारको विषय बन्नै पर्छ। अनि हजारौं वर्षदेखि दलित र गैर दलितका बीच निर्माण गरिएको असमानताको पर्खाल पनि जरैदेखि भत्काउनै पर्छ। सिराहा गोलबजारबाट करिब 6 किलोमिटर उत्तर पश्चिमतिर लागेपछि यो जमदह भन्ने गाउँ आउँछ, जहाँ प्राय महिलाहरू पानीको जोहो गर्न यताउता हिँडिरहेका हुन्छन्। पानी लिन उनीहरूलाई खोला वा पोखरी धाउनु पर्छ, जुन उनीहरूको लागि बरु सजिलो उपाय हो। गीता मलिक लालपुर गाविसमा बस्छिन्। उनीलाई पनि हरेक दिन पानीको जोहो गर्नुपर्ने समस्या छ। दृश्यमा देखिए जस्तै यिनको घरबाट करिब 50 मिटर मात्र पर एउटा धारा छ। उ त्यहाँ पर पानी आइरहेछ नि। पर त अर्काको छ सर, दिदैन मल पानी पनि दिदैन। त्यही भएर एकैटै इनारबाट त्यो धमिलो समिलो पानी दिदैन, हामीलाई छुनै दिदैन।
गीता दलित भएको कारण उनलाई पानी लिनबाट वञ्चित गरिएको हो। तपाईँले भात पकाएको छ नि बिहानदेखि? पकाएको छैन सर, पानी ल्याउँदा अब पानी छैन नि घरमा। अनि के खानुहुन्छ त्यसो? चुरामुरी ल्याइदियो दिनभरि खाएँ, अहिले पानी भयो त राति पकाउँछु भात। ती जमिनमाथि यति पानी छ, 1 बित्ता पानी छ। त्यही पानी खान्छु हामी। गोरुहरू त्यही पस्छ, भैँसी पनि त्यही पस्छ। त्यही धमिलो पानी ल्याउनु पर्यो, त्यही खानु पर्यो। अब चामल दाल त पैसा पनि ल्याउँछु, कर्जा पनि ल्याउँछु, अनि पानी कहाँबाट पैसा कर्जा ल्याउनु? धेरै हाम्रो पानीको समस्या छ यहाँ। कहाँ भर्नु दिन्छ? एकचोटि यहाँ पानी भर्नु दिन्छ। अहिले हाम्रो पाहुना आएपछि घरमा पानी छैन भने त्यहाँ इनार छ, अनि हामी मरी काटी गयो भने भर्नु दिँदैन त्यहाँ पानी। प्राय दिउँसोको समयमा सुकुम सदा यो इनारमा पानी लिन जाने गर्छिन्। बिहान यहाँ मानिसहरूको भिड लाग्ने गर्छ। जमदह पुरा गाउँ नै यही इनारमा भर पर्नु परेको छ। अन्यथा यहाँका प्राय इनारहरू सुक्न थालेका छन्। गाउँमै भएको इनार वा सार्वजनिक धाराको पानी लिन चाहिँ उनीहरूले सङ्घर्ष गर्नुपर्छ। एउटा पनि छैन, अब एउटा इनारमा पालै पाउँदैन। उता पानी आइरहेछ नि, त्यहाँ किन नगएको? नै भरा दिनु। 21औं शताब्दीले जस्तै गाथा गाए पनि जातीय छुवाछुत र भेदभावबाट समाज मुक्त हुन सकिरहेको छैन। दर्शकहरू, अन्त्यमा दलित महिलाहरूले भोग्दै र झेल्दै आएका यस्ता विभेद र असमानताको अन्त्यका लागि अब बन्ने नयाँ संविधान दलित मैत्री बन्न जरुरी छ। हवस् त, कार्यक्रम हाम्रो सरोकार आजलाई यति नै। अर्को 15 दिनमा यसै समयमा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि सम्पूर्ण युनिटका साथ म सबिना पनि बिदा हुन्छु। नमस्कार। हाम्रो सरोकार दलित महिला संघ फेडोको सहकार्य।